नमस्कार। जागरण अभियानमा यहाँलाई हार्दिक स्वागत छ। युरोपियन युनियनको सहयोगमा जागरण नेपालले तयार पारेको यो कार्यक्रम स्थानीय साझेदारसँग पनि सञ्चालन भइरहेको छ र कर्णाली अञ्चलका 5 जिल्लामा निर्वाचन सम्बन्धी शिक्षा यसले दिइरहेको छ। यसैको एउटा श्रृङ्खला हो र टेलिभिजन कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ र यस कार्यक्रममा मूलतः निर्वाचन शिक्षाको बारेमा कुराकानी गरिनेछ, सुशासनको बारेमा पनि कुराकानी गरिनेछ। आज हामी अबको निर्वाचन कस्तो हुनुपर्नेछ र अघिल्लो निर्वाचनबाट पाठ सिकेर अबको निर्वाचन कस्तो बनाउनु पर्दछ भन्ने बारेमा कुराकानी गर्नेछौँ। सँगसँगै निर्वाचनलाई के कुराले मद्दत गर्नुपर्छ ताकि त्यो निर्वाचन निष्पक्ष होस्, भयरहित होस्, स्वच्छ होस्। हामी आज त्यस विषयमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर गोपाल कृष्ण शिवाकोटी, जो नियोगको महासचिव हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो निर्वाचन भन्ने बित्तिकै मानिसले चाहिँ धाँधली रहित, स्वतन्त्र, निष्पक्ष भन्ने कुरा दिमागमा आइहाल्छ। त्यो चाहिँ यतिकै सर्लक्क निर्वाचन गर्ने बित्तिकै निष्पक्ष, स्वतन्त्र, धाँधली रहित हुन्छ कि त्यसको लागि पनि केही कामहरू गर्नुपर्छ? निर्वाचन भनेको लोकतन्त्रको एउटा अभिन्न अङ्ग पनि हो र खास गरेर मानवाधिकार र लोकतन्त्रको एउटा आधारशिला र जग हो भनेर पनि मानिन्छ। स्वच्छ स्वतन्त्र निर्वाचन जब सम्पन्न हुँदैन, जब मतदाताहरू सुसूचित हुँदैनन्, जब एउटा मतदाताले म किन, कसको लागि मतदान गर्दैछु भन्ने कुराको उसको आफ्नो यो फ्री एक्सप्रेसन अफ विल भन्छ नि, आफ्नो इच्छाको स्वतन्त्र अभिव्यक्ति गर्ने त्यो पृष्ठभूमि तयार हुँदैन, तबसम्म निर्वाचन गर्नुको कुनै पनि गुन्जाइस रहँदैन। भनेको फगत निर्वाचन गरेर मात्रै हुँदैन। यो कर्मकाण्ड मात्रै होइन, निर्वाचन कर्मकाण्ड मात्रै होइन, लोकतन्त्रको एउटा अभिन्न अङ्ग हो। किनभनेदेखि लोकतन्त्रलाई जरैदेखि सुदृढ बनाउनको निम्ति र लोकतन्त्रमा नागरिकको आफ्नो स्वामित्व सृजना गर्नको निम्ति र लोकतन्त्रलाई सुदृढीकरण गर्नको निम्ति र लोकतन्त्रको संस्थागत गर्नको निम्ति निर्वाचन स्वतन्त्र, स्वच्छ, विश्वसनीय र इमान्दार र पारदर्शी ढङ्गले सम्पन्न गरिनु पर्दछ भन्ने एउटा मान्यता जगजाहेर छ र त्यसैको पृष्ठभूमिमा निर्वाचन किन गर्ने, कहिले गर्ने, कसरी गर्ने र के को लागि गर्ने भन्ने कुरा पनि निर्धारण हुनुपर्दछ। र त्यसले गर्दाखेरि निर्वाचन भन्ने बित्तिकै निर्वाचन एउटा पर्वको रूपमा अनि निर्वाचनको दिन केवल निर्वाचनको दिनलाई निर्वाचन मानिने भन्ने खालको एउटा सोचाइ छ नि, त्यो सोचाइमा परिवर्तन हुनु जरुरी छ। किनभने निर्वाचनको निम्ति आवश्यक राजनीतिक व्यवस्था, त्यसको निम्ति आवश्यक सुरक्षाको व्यवस्थादेखि लिएर नेपालको सन्दर्भमा त अब अहिलेसम्मको विगतको यो विश्व शान्ति सम्झौतादेखि लिएर अहिलेसम्मको सङ्क्रमणकालीन परिवेश र यो परिवेशले दिशा निर्दिष्ट गरेका महत्त्वपूर्ण आयामहरूलाई पनि सँगसँगै केलाएर निर्वाचनको स्वतन्त्रताको बारेमा बहस गर्नु जरुरी छ। भन्नुको मतलब चाहिँ एउटा एक दिन घोषणा गरिन्छ, एउटा मिति तय गरिन्छ, फलानु दिन निर्वाचन हुन्छ भनेर। वास्तवमा संसारले हेर्दाखेरि त्यो दिन निर्वाचन भएको हुन्छ, निर्वाचन हुन्छ पनि, तर वास्तवमा निर्वाचनको लागि त्यो एक दिन मात्रै चाहिँ पर्याप्त नहुने रहेछ होइन? निश्चित रूपमा हुन्न। मैले अघि यहाँलाई निवेदन गरेँ नि, जस्तो नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने विश्व शान्ति सम्झौता सम्पन्न भइसकेपछि हामीले संविधान सभाको निर्वाचन गर्ने, ऐतिहासिक निर्वाचन सम्पन्न गर्ने भन्ने एउटा परिकल्पना गर्यौँ। अरू पनि त्यसका परिकल्पना छन् विश्व शान्ति सम्झौताका। राजतन्त्रको अन्त्य गर्ने भन्यो, त्यसको एउटा चरणमा पुग्यो। त्यस पछाडि संविधान सभाको निर्वाचन गर्ने भन्यो, संविधान सभाको निर्वाचन पनि भयो। त्यसपछि चाहिँ एउटा शान्ति मैत्री किसिमको समाज निर्माण गर्ने भन्यो हामीले र त्यस पछाडि त्यसको लागि हतियार व्यवस्थापनको कुरा आयो। किनभने यो कुरा पृष्ठभूमि यसमा गाँसेको छ कि अनि विगतमा भएका जति पनि मानवाधिकार उल्लङ्घनका ज्यादतीहरू छन्, ज्यादतीहरूलाई पनि सम्बोधन गरेर अनि समग्र रूपमा अब हामी नयाँ नेपाल निर्माण गर्ने र नयाँ नेपाल निर्माण गर्ने एउटा सबभन्दा ठुलो अस्त्र भनौँ, सबभन्दा ठुलो एउटा संयन्त्र भनौँ, त्यो चाहिँ एउटा निर्वाचन हो भनेर हामीले निर्वाचनबाट त्यसलाई मुखरित गरेर अनि सुखद अवतरणमा जाने परिकल्पना गरियो नयाँ संविधान निर्माण गरेर। अब यो लोकतन्त्रलाई सुदृढ गर्नको लागि चाहिँ निर्वाचन जरुरी छ। खास गरी निर्वाचन पनि कहिले भन्दाखेरि एउटा उपयुक्त समयमा होइन कि प्रत्येक एउटा अवधिमा 5 वर्ष, 3 वर्ष या 4 वर्ष कुनै पनि अवधि कुनै पनि राष्ट्रले तोक्न सक्ने भयो, त्यो अवधिमा निर्वाचन हुनुपर्ने भयो। त्यो भएपछि लोकतन्त्र सुदृढ हुने भयो। तर हाम्रो जस्तो सन्दर्भ, हाम्रो जस्तो देश जहाँ चाहिँ निर्वाचन एकपटक भएपछि अब कहिले हुन्छ भन्ने कुराको कुनै टुङ्गो नै रहँदैन, टुङ्गो नै हुँदैन, त्यहाँ चाहिँ लोकतन्त्र के सुदृढ हुँदैन? अब निर्वाचन भनेको मानव अधिकार हो, एउटा मौलिक अधिकार पनि हो। जनताको चुनावमा
भोट दिने मात्रै होइन कि चुनावमा उठ्न पनि पाउने र सरकारमा समान रूपमा सहभागी पनि हुन पाउने जनताको नैसर्गिक अधिकार हो। त्यो अधिकारहरूलाई हाम्रो संविधानहरूले पनि सुनिश्चित गरेको हुन्छ। त्यस पछाडि नेपाल राज्य पक्ष भएका अन्य अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, मानवाधिकारको विश्वव्यापी घोषणापत्रको कुरा गरौँ, चाहे त्यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी 1966 को अनुबन्धको कुरा गरौँ र अरू अन्य अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू मानवाधिकारसँग सम्बन्धित सन्धि सम्झौताहरूले पनि सुनिश्चित गरेको र त्यसलाई हामीले घरेलु कानुनको रूपमै ग्रहण गर्ने र त्यसलाई कार्यान्वयन गराउने एउटा प्रतिबद्धता पनि जाहेर गरेका छौँ। भने निर्वाचन भन्ने बित्तिकै हामीले दुई-तीनवटा कुराहरू चाहिँ हाम्रो अगाडि आइहाल्छ कि प्रतिबिम्बित हुन्छ। एक, यहाँले उठाउनु भएको आवधिक निर्वाचन आवधिक हुनुपर्दछ, त्यो जनताको अधिकार हो। त्यो जनताको अधिकार राज्यले सुनिश्चित गर्नै पर्छ। निर्वाचन गर्ने भन्ने कुरा एउटा आवधिक, अर्को वालिक मताधिकार। प्रत्येक वालिकहरूले चाहिँ बिना कुनै भेदभाव र बिना कुनै पूर्वाग्रह र आग्रह बिना नै निर्वाचनमा स्वतन्त्र ढङ्गले चाहिँ भाग लिन पाउने। फेरि पनि के कुरा दोहोऱ्याउँ भने यो राइट टु भोट मात्रै होइन कि राइट टु बी इलेक्टेड भन्छ नि, निर्वाचित हुनुपर्ने अधिकार पनि सँगसँगै छ कि। त्यसले गर्दाखेरि उनीहरूको नामावली दर्ता हुनु पर्यो, कुनै पनि बाधा विरोध बिना नै, कुनै विभेद बिना नै उनीहरूको पहिलो कुरा निर्वाचकको हैसियत प्राप्त गर्नु पर्यो। त्यसपछि गएर अनि यी कुराहरू अगाडि आउँछन्। अनि मतदानको गोपनीयताको कुरादेखि लिएर अनि आवधिकताको कुरा यहाँले अघि उठाउनु नै भयो। भन्दाखेरि यी कुराहरूको पृष्ठभूमिमा अनि निर्वाचनसँग सम्बन्धित मानव अधिकारका सवालहरू फेरि पनि उठाउनु पर्ने। निर्वाचनको मिति तय भइसकेका दिनदेखि निर्वाचनको मतगणना र त्यसपछिको नतिजा प्रकाशन भइन्जेलसम्मको अवधिमा चाहिँ स्वतन्त्र ढङ्गले राजनीतिक दलहरूले, उम्मेदवारहरूले त्यसमा सहभागी हुन पाउने, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रतादेखि लिएर उनीहरूको हिँडुल गर्ने स्वतन्त्रता, सभा सङ्गठन गर्ने स्वतन्त्रता, यी सबै स्वतन्त्रताहरू अथवा हिंसा रहित वातावरणमा निर्वाचनमा प्रचार प्रसार गर्न पाउने अधिकार लगायत अब निर्वाचन सम्पन्न भइसकेपछि उजुरीहरूको कुरा आउँछ। त्यो उजुरीहरूको सुनवाई गर्ने त्यस्तो किसिमको एउटा दक्ष, स्वतन्त्र र शक्ति सम्पन्न फेरि संयन्त्र पनि हुनु पर्यो। निर्वाचन आयोगको पनि कुरा सँगसँगै आउँछ होइन। निर्वाचन आयोगको चाहिँ गठन गर्दाखेरि निर्वाचन आयोग कसरी गठन हुन्छ, त्यसका पदाधिकारीहरू कसरी चयन हुन्छन्, कसरी नियुक्ति हुन्छन्, अनि त्यस पछाडि त्यसको निर्वाचन सम्बन्धी अरू प्रशासन चाहिँ र लगायत अरू आचार संहिता, यी धेरै कुराहरूले चाहिँ निर्धारण गर्छ कि एउटा स्वतन्त्र निर्वाचन सम्पन्न गराउने दिशामा यी तत्त्वहरू पनि। भनेको भोट हालेर कोही निर्वाचन हुँदैमा मात्रै लोकतन्त्र सुदृढ हुने, सबल हुने होइन, कदापि हुँदैन। त्यसका केही आधारभूत कुराहरू छन् जुन कुरा पुरा भएपछि मात्रै हजुर त्यो हुन्छ। मैले यो सन्दर्भमा अहिले हेर्नु त अब यहाँनिर अर्को एउटा प्रश्न पनि के छ भने कि मानिसहरू, एक थरी मानिसहरू ठान्छन् कि म राजनीतिदेखि अलग, मलाई त यो मतदान गर्न पनि इच्छा छैन भन्ने एक थरी मानिसहरू हाम्रै समाजमा हुर्किरहेका छन् भने अर्को थरी मानिसहरू भनिरहेका छन् कि यो अधिकार हो कि तिमीले मतदान गर्नुपर्छ र एउटा राम्रो मानिसलाई तिमीले चुन्न सक्छौ, त्यो चुन्न सक्ने अवसरबाट तिमी वञ्चित हुनुहुन्न भनेर एक थरी मानिसहरू भनिरहेका छन्, एक थरी मानिसहरू त्यहाँबाट भागिरहेका छन्। वास्तवमा यो मतदान गर्ने अधिकार जुन छ नि कति महत्त्वपूर्ण छ? मतदानको अधिकार भनेको एउटा नैसर्गिक अधिकार हो, यो आधारभूत अधिकार हो। यो लोकतन्त्रलाई सुदृढ गर्ने एउटा भनाइ पनि छ नि। यद्यपि तपाईँ गलत मानिसबाट शासित हुन चाहनुहुन्न भने तपाईँले सही मानिसलाई निर्वाचित हुनुपर्छ अथवा तपाईँ नै सही मानिस बन्न त्यहाँ पुग्नुपर्दछ होइन। होइन भने तपाईँ सदैव तपाईँ गलत मानिसहरूबाट शासित हुनको निम्ति पनि तयार हुनुपर्छ। हुन त फेरि मानिसलाई यदि कोही मानिस तपाईँले चुनेर पठाउनु भयो र उसले गलत काम गर्यो भने दण्डित गर्ने एउटै मात्र उपाय पनि त्यही निर्वाचन नै हो। निर्वाचन नै हो, त्यो आवधिक रूपमा आवधिक निर्वाचनले नै त्यसलाई दण्डित गर्न सक्छ। तर यसतर्फ यो मानेबाट चाहिँ हाम्रो मानिसहरूलाई, हाम्रो आम जनतालाई भनौँ न, मतदाता शिक्षा भनेर यस खालका कुराहरूबाट पनि सिकाइएको, भनिएको, शिक्षित गरिएको कोही पाउनु भएको छ तपाईँले? राष्ट्रिय निर्वाचन परिवेक्षण समिति करिब करिब 22 वर्षको एउटा इतिहास बोकेको छ र नेपालको खास गरी 2046 सालको राजनीति परिवर्तन पश्चात सम्पन्न पहिलो आम निर्वाचनदेखि लिएर अहिलेसम्म निर्वाचन पर्यवेक्षण गर्ने काममा संलग्न भइरहँदाको अवस्थामा हामीले निर्वाचन शिक्षालाई निर्वाचन आयोग लगायत राज्यका अरू संयन्त्रहरू र नागरिक समाजकै तर्फबाट कति प्रबलताका साथ, कति सुदृढताका साथ, कति चाहिँ समावेशिताका साथ चाहिँ लागू गरिएको छ अथवा त्यस्तो किसिमको चाहिँ प्रचार प्रसार चाहिँ प्रभावकारी भएको छ भन्ने पनि एउटा अध्ययन भर्खर पनि सम्पन्न गरेका थियौँ र एउटा दुःखद पक्ष नै छ।
निर्वाचनको त्यो एउटा फेरि पनि एउटा कर्मकाण्ड र पर्वको रूपमा निर्वाचनको मितिको वरिपरि आएर राजनीतिक दलहरू पनि त्यति बेला मात्रै सक्रिय हुने अहिले नै हेर्नुहुन्छ भनेदेखि पनि अब अहिले यो जुन मतदाता नावली दर्ताको प्रक्रिया छ नि त्यसमा धेरै बुद्धिजीवीहरूले धेरै तपाईको चाहिँ खास गरेर सहर केन्द्रित बुद्धिजीवीहरूले र राजनीतिक दलकै कतिपय कार्यकर्ताहरूले पनि अहिलेसम्म नाम दर्ता गरेको देखिँदैन हैन देखिँदैन अब आयोग चाहिँ फोटो सहितको नामले संकलन गर्न हिँडिराखेको छ ढोकामा पुगिरहेछ तर धेरै मानिसहरूले अझै पनि तपाईको चाहिँ अब निर्वाचन हुने निश्चित भइसकेपछि गरौँला नि त अथवा किन गर्ने र यिनै राजनीतिक दलहरू हुन् यिनै त यही किसिमको राजनीतिक पद्धति हो र यस्तो किसिमको तपाईको चाहिँ अनियमितता छ यस्तो किसिमको चाहिँ कुशासन छ भनेपछि अब निर्वाचनमा किन भाग लिने त किन जाने त भन्ने खालको पनि एक खालको मनोविज्ञानले पनि काम गरेको यहाँले उठाउनु पनि त्यो पनि छ त्यसले निर्वाचन शिक्षालाई खास गरेर तीनवटा कुरामा हेर्नुपर्छ त्यो एउटा विश्वव्यापी मान्यता हो खालि यो निर्वाचनमा जाने मतदाताहरूलाई सूचना मात्रै दिने होइन कि निर्वाचन शिक्षा भनेको त्यो त एउटा सानो अङ्ग मात्रै हो यसलाई लोकतन्त्रसँग गाँच्नुपर्छ यसलाई विधिको शासनसँग गाँच्नुपर्छ र यसलाई मानव अधिकारसँग गाँच्नुपर्छ त्यसले गर्दा निर्वाचनको स्वतन्त्रता भन्ने बित्तिकै यी तीनटा कुराहरू चाहिँ यी त्रिसङ्घको कुराहरू सँगसँगै आउँछन् तर अब तपाईँले भन्नुभएको यति गहन कुरालाई चाहिँ मानिसहरूले साँच्चै ख्याल गरेको जस्तो चाहिँ मैले चाहिँ पाइरहेको छैन बरु एउटा चाहिँ मतदान गर्न जानु भनेको चाहिँ एउटा बोझ सम्झने एउटा जुन परिपाटी छ त्यो कुराले अहिले पनि काम गरिराखे हो कि जस्तो लाग्छ त्यो देखिन्छ त्यस्तो अनुभव केही त्यो अनुभव कस्तो भइदियो भनेदेखि खास गरेर संविधान सभाको निर्वाचनको समयमा चाहिँ एउटा नयाँ रूपान्तरणको अवस्था थियो हैन अब 10 वर्षको सशस्त्र आन्तरिक सशस्त्र विद्रोहबाट अब शान्तितिर चाहिँ मुखरित भएको नयाँ अवतरणको बाटो खोजिरहेको सन्दर्भमा एउटा ऐतिहासिक अवसर हो निर्वाचकहरूले नै निर्वाचित गरेका चाहिँ पदाधिकारीहरूले प्रतिनिधिहरूले नै तपाईको चाहिँ नयाँ संविधान जनताको संविधान लेख्दैछन् भन्ने एउटा ऐतिहासिक उत्कट एउटा अभिलाषा लिएर जुन चाहिँ निर्वाचन सम्पन्न भएको थियो त्यति बेलाको माहौल फरक थियो म यहाँलाई के निवेदन गरौँ भने धेरै कुराहरू त्यसलाई आँखा पनि चिम्लेको छ निर्वाचन आयोगले पनि कतिपय सानातिना अनियमितताका कुराहरूलाई पनि आँखा चिम्लेको भने देखिन्छ एकदम किन भन्दाखेरि त्यो ऐतिहासिक संविधान सभालाई सम्पन्न गराउन र नयाँ संविधान जारी गर्ने सन्दर्भमा सायद निर्वाचन पर्यवेक्षककै दृष्टिकोणले हेर्ने हुन्छ भने पनि कतिपय सानातिना कुराहरूलाई ठुलो मुद्दाको रूपमा नउठाएको हो कि भन्ने पनि देखिन्छ त्यति बेला हैन किनभने एउटा ऐतिहासिक चाहिँ एउटा महत्त्वको घटना हैन र त्यसलाई जसरी पनि घनीभूत ढङ्गले सफल गर्नुपर्ने अवस्था थियो भन्ने कुराको एउटा माहौल पनि सृजना भएको थियो हैन त्यसले गर्दाखेरि धेरै कुराहरू त्यति बेला चाहिँ अलिकति सौदाबाजी भयो कि भन्ने पनि मलाई लाग्छ अब त्यो चाहिँ हाम्रो त्यो अस्तिको अनुभव रह्यो अस्तिको संविधान सभाको फेरि चर्चा चल्दैछ फेरि अर्को चुनावको तर त्यो पूर्णतः संविधान सभाको हुन्छ या व्यवस्थापिका संसदको हुन्छ अहिले नै प्रश्न छैन राजनीतिक सहमति बनिसकेका छैन त्यस आधारमा भन्यो भने अस्तिको चुनावबाट अबको चुनावमा सिक्नुपर्ने पाठ चाहिँ के छ त थुप्रै छ खास गरेर अब विगतका निर्वाचनहरूलाई एकतिर राखेर खास गरेर संविधान सभाको निर्वाचनलाई मात्रै केन्द्रित गरेर हेर्ने भनेदेखि हाम्रो जस्तो मुलुक भनौँ न धेरै मुलुकहरूमा त्यो अभ्यास छ हाम्रो जस्तो मुलुकमा यो तीनवटा कुराहरू भन्छ नि अङ्ग्रेजीमा मनी मर्सल र म्यानिपुलेसन हैन यी तीनवटा कुराले यो 3 एम्सले अर्को अर्थमा यो 3 जीज पनि भन्छ कि गन गोल्ड र गुन्डाज भन्छ कि यो तीनटा यो जीज र एम्सले हाम्रो निर्वाचनलाई प्रभाव गरिराखेकै छ सानो तिनो त्यसको घनत्व धेरै थोरै होला हैन त्यसको ओजन धेरै थोरै होला तर त्यसको प्रभाव असर चाहिँ पक्का पनि छ बाहेक चाहिँ हाम्रो केही पौराणिक मान्यताहरूले पनि असर गरेको छ मतदानमा छ कहिले जस्तो अब कहिले अब जस्तो खास गरेर महिलाहरूको हकमा हेर्नुहुन्छ भनेदेखि हैन परम्परागत रूपमा विभेद नपरेका आफ्नो राजनीतिमा सशक्तिकरण हुनबाट वञ्चित गरिएको महिलाहरू र अरू समुदायहरू हैन परम्परागत रूपमा चाहिँ पछाडि पारिएको वर्गले पनि तपाईको आफ्नो स्वतन्त्र रूपमा आफ्नो स्वेच्छाले स्वेच्छाको अभिव्यक्तिको साथ चाहिँ निर्वाचनमा सहभागी हुने कुराहरूमा अझै पनि धेरै कमजोरीहरू छ र त्यसमा निर्वाचन शिक्षा सशक्त ढङ्गले त्यहाँतिर नपुगेको पनि हामीले यो विगतमा पनि हेऱ्यौँ र अहिले पनि त्यो कुरा छ चाहे त्यो मुसलमान समुदायमा जानुहोस् खास गरेर महिलाहरूको हेर्नुहोस् तपाईँ दूरदराजमा जानुहोस् तपाईँहरू जहाँ तपाईँको निर्वाचन शिक्षा सामग्रीहरू त्यो हिसाबमा पुग्दैन निर्वाचन आयोगका पदाधिकारीहरू त्यो ढङ्गले त्यहाँ पुग्दैनन् नागरिक समाज त्यसरी नपुगेको अवस्था छ त्यसै गरेर निर्वाचन पर्यवेक्षणसँग सम्बन्धित सङ्घ संस्थाहरू प्रशिक्षकहरू पनि त्यो ढङ्गले त्यहाँ नपुग्ने र भौगोलिक रूपमा विकटतामा रहेका सामाजिक रूपमा पछाडि परेका र परम्परागत रूपमा चाहिँ तपाईँको बहिष्करणमा परेका समुदायहरूलाई चाहिँ तपाईँको केन्द्रित गरेर लक्षित गरेर नागरिक शिक्षा
र निर्वाचन शिक्षा जारी गर्न सकेन भनेदेखि तपाईँको फेरि पनि त्यही पुनरावृत्ति हुन्छ र निर्वाचन फेरि पनि कर्मकाण्डमै सीमित हुन्छ कि भन्ने एउटा चाहिँ लागिरहेको छ। अब अहिले हामीले कुरा गऱ्यौँ निर्वाचन र लोकतन्त्रको सम्बन्ध कस्तो छ भन्ने विषयमा हामीले कुराकानी गर्दाखेरि यसको सम्बन्ध अन्योन्याश्रित छ भन्ने हामीले पायौँ। अब निर्वाचन र सुशासनसँगको साइनो चाहिँ कस्तो छ? निश्चित रूपमा एउटा कुरा के हुन्छ भनेदेखि जनताले स्वतन्त्र रूपमा अभिव्यक्ति दिने वातावरणमा निर्वाचन सम्पन्न हुन सक्यो भने त्यहाँ जाने प्रतिनिधिहरूको गुण पनि त्यही खाले हुन्छ कि क्वालिटी कन्ट्रोल भनेको चाहिँ यो चाहिँ वास्तवमा फलामे गेट हो। यो एकदमै यो पार गरेर कस्तो मानिसलाई तपाईँले शासन गर्न ल्याउने अथवा आफ्नो प्रतिनिधि चुन्ने भन्ने कुराको निर्धारण गर्ने यो एउटा महत्त्वपूर्ण अवसर हो। नितान्त, किनभने उदाहरणको लागि कोही पनि जनप्रतिनिधि भएर क्यान्डिडेट भएर जान्छ नि, क्यान्डिडेटले अनि उम्मेदवारले उसले कति अनुशासित ढङ्गले, कति आचार संहिता परिपालन गरेर, कति निर्वाचन आयोगले तोकेको जुन खर्चको सिलिङ भनिन्छ नि त्यो सिलिङको त्यो अनुशासनमा कति बसेको छ, उसले कति कार्यकर्ताहरूलाई कसरी परिचालन गरेको छ, के आश्वासनहरू दिएको छ, ती आश्वासनहरूको आधारबाट होइन जनताले त्यसलाई अडिट गर्नुपर्छ कि त्यो आश्वासन त्यति गरिसकेर चुनिएको प्रतिनिधि हो कि होइन, धाक धम्की त्रास र प्रलोभनको भरमा चुनिएको प्रतिनिधि हो कि या स्वतन्त्र ढङ्गले एउटा निर्भयपूर्ण वातावरणमा सम्पन्न निर्वाचनमा। अब त्यसको धेरै कुराहरू अहिले मैले भने निर्वाचन आयोग नै कति स्वतन्त्र छ, यो कति दक्ष छ, आचार संहिता कति परिपालन भएको छ र त्यसको कति चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गरिएको छ, निर्वाचन पर्यवेक्षकहरू कतिले कति कभरेज गरेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले के देखेका छन् उनीहरूको नजरबाट, ती कुराहरूले अनि त्यसपछि चुनिएको प्रतिनिधिले गर्ने शासनप्रति जनताको विश्वास र अविश्वास त्यसमा निर्धारण गर्छ अनि त्यसले गर्दा सुशासनसँग त यसको झन् नजिक प्रत्यक्ष। अनि तर अब यो हरेक निर्वाचन हामी यो भन्दै आएका छौँ, सुन्दै पनि आएका छौँ कि निर्वाचनले योग्य, दक्ष, अनुभवी, इमान्दार मानिसलाई ल्याउनुपर्छ, चुन्नुपर्छ, त्यसको लागि चाहिँ मतदाता बडा सचेत हुनुपर्छ भनिन्छ होइन। प्रत्येक निर्वाचन पछि एउटा न एउटा खराब मान्छे आउँछ, अब त एउटा न एउटा होइन दर्जनौं खराब मान्छेहरू आउन थाले, कतिपय क्रिमिनल रेकर्ड भएका मानिसहरू पनि आउन थाले। के को कारणले त्यो चाहिँ? यो चाहिँ अघि मैले उठाएको विश्व शान्ति सम्झौता पश्चात मात्रै हेर्ने भनेदेखि हामीले विगतका ज्यादतीहरू, विगतमा भएका ज्यादतीहरूलाई सम्बोधन गर्ने भनेको अर्थ दण्डहीनताको अन्त्य गर्ने परिकल्पना पनि गरेका छन् त विश्व शान्ति सम्झौतामा। हामीले राजतन्त्र निर्मूल गर्यौँ होइन, हुन त फेरि बिउतिने खालको कुरा पनि कता कता आइरहेको छ, त्यो पनि कुशासनको कारणले गर्दाखेरि त्यसको पनि सम्भावना, आशंकाहरू पनि र अभिलाषा पनि देखिन्छ होइन। तर मैले उठाउन खोजेको कुरा के भनेदेखि दण्डहीनतालाई यति संस्थागत गरियो र अहिलेसम्म आजको मितिसम्म आइसक्दाखेरि पनि राज्य पक्षबाटै, राज्यका निकायहरूबाटै पनि तपाईँको दण्डहीनतालाई चाहिँ संस्थागत गर्ने किसिमका चाहिँ अभ्यासहरू गरेको कारणले गर्दाखेरि नै तपाईँको कुशासनको यो सञ्जाल छ नि, त्यो कुशासनको सञ्जाल अगाडि आइरहेको छ। भनेको सुशासन हुनुपर्ने थियो, हजुर कुशासन भइदियो, कारण के? दण्डहीनता तपाईँको। अनि चुनावको बेला पनि म भन्छु नि, निर्वाचनको बेला पनि जसले जति पनि ज्यादतीहरू गरेका छन् त्यसलाई तपाईँको सम्बोधन गर्ने, त्यस्तो कुरालाई ठेगान लगाउने, न्याय निरूपण गर्ने किसिमको पनि प्रावधानहरू सशक्त रूपमा नहुने र त्यसको मूल्याङ्कन नहुने र त्यसलाई तपाईँको ओभरसाइट भन्छ नि, त्यो नगर्ने भएपछि तपाईँको अनि फेरि त्यस्तो किसिमको एउटा अराजकता र छाडापन त फेरि विद्यमान नै हुने भयो नि त। तर त्यो अब प्रत्येक पटक चुनाव फेस गर्नु परेपछि, चुनावमा जानु परेपछि त ती मानिसहरू स्वयं पनि त सच्चिनु पर्ने हो नि होइन, अथवा सुशासनको एउटा अभ्यासले निर्वाचनमा आफू जचिने एउटा वातावरण बन्दै जाँदा म सच्चिनुपर्छ, म राम्रो हुनुपर्छ, नत्र जनताले पत्याउँदैनन् भनेर सच्चिनु पर्ने हो नि। त्यसो हुनुको सट्टा बरु यसरी पो ढाँट्ने कि यसरी पो छल्ने कि, अथवा भएन भने अहिले तपाईँले भन्नु जस्तो 3M लाई चाहिँ अगाडि ल्याएर आउने कि भन्ने उपायतिर किन जान्छ मान्छे? म दण्डित हुन्न भन्ने छ नि त, म दण्डित हुन सक्दिनँ, किनभने अझै जनताहरूप्रति हेर्ने दृष्टिकोण के छ भने दे आर जस्ट अर्डिनरी भोटर्स। उनीहरूले मतदान गर्ने हो, हामी निर्वाचित हुने हो, उनीहरू कुनै पनि निर्वाचित हुन सक्छन् भन्ने खालको परिकल्पना त मनोविज्ञानै छैन। अनि म भन्छु नि विगतमा भएका निर्वाचनमा भएका चाहिँ जति पनि भनौँ न अनियमितताहरू छन्, ज्यादतीहरू छन्, त्यसमा फ्रड र फ्रजुलेन्ट एक्टिभिटिजहरू त भएका छन् नि त थुप्रै, तर त्यसलाई कहाँ सम्बोधन गर्यो त? म एउटा कुरा के निवेदन गरौँ भने नि, त्यो संविधान सभाको निर्वाचनको बेला एउटा राजनीतिक दल चाहिँ दर्ता गर्नुको निम्ति 10,000 तपाईँको हस्ताक्षर गर्ने
निर्वाचन आयुक्त एकजना निर्वाचन आयुक्तजीले भन्नुभयो म झ्यालबाट बाहिर हेर्थेँ चौरीमा बसेर एउटै दुईटा मान्छेहरूले सबै चाहिँ तपाईँको चाहिँ हस्ताक्षर गरिराखेको हुन्थ्यो 10,000 यसको मलाई पनि आँखा चाहिँ मिल्नुपर्ने स्थिति भयो भन्ने कुराहरू सार्वजनिक कार्यक्रममा भन्नुभयो हो। यसको अर्को इन्ट्रेस्टिङ फ्याक्ट के पनि रहेछ भने कि निर्वाचन पछि चाहिँ कसले कति खर्च गर्यो भनेर अघि तपाईँले भन्नुभयो नि त्यो खर्चको हिसाब किताब निर्वाचन आयोगलाई बुझाउनु पर्ने नि। अहिले भर्खरै रिपोर्ट सार्वजनिक भएको छ कयौँ राजनीतिक दलले अहिलेसम्म त्यो रिपोर्टै बुझाएका छैनन् भनेर। त्यही भएर पार्टीहरू बिचको आन्तरिक लोकतन्त्रको कुरा पार्टीहरूभित्रको तपाईँको चाहिँ जवाबदेहिताको कुरा के सबभन्दा ठुलो कुरो जवाबदेही अहिले सबभन्दा ठुलो हाम्रोमा अँध्यारोमा परेको कुरा भनेको चाहिँ उजागर नभएको कुरा चाहिँ जवाबदेहिता हो। कुनै पनि कुराहरूमा जवाबदेहिता छैन। त्यो निर्वाचनसँग मात्रै सम्बन्धित होइन कि म फेरि विस्तृत शान्ति सम्झौतामा जान्छु। विगतमा भएका ज्यादातिरलाई सम्बोधन गर्ने कुरामा चाहिँ तपाईँको चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग निर्माण गर्ने बेपत्ताहरूको छानबिन गर्नको लागि भनेर चाहिँ आयोग निर्माण गर्ने र त्यसले चाहिँ सत्य उजागर गर्ने त्यसपछि तपाईँको दोषीहरूलाई कारबाहीतर्फ अगाडि बढाउने हैन पीडितहरूलाई परिपूर्ण गराउने र सबभन्दा ठुलो कुरा भनेको एउटा सुशासनको निम्ति जवाबदेहिता स्थापना गराउने त्यस्तो किसिमको संयन्त्र लिएर अभिलाषा लिएर अगाडि बढ्ने भन्ने कुरो एउटा साँच्चै वसन्त बहार आउन लागेको हो कि मुलुकमा भन्ने लागेको थियो नि त निर्वाचन। त्यो कुरामा अब मान्छेहरूलाई वितृष्णा फैलेको छ आम नागरिकहरूमा। मैले भन्छु नि यहाँले हेर्नु होला संविधान सभाको निर्वाचनको बेलामा 1,76,00,000 मतदाताहरू थिए। अहिले तपाईँको 1,10,00,000 हाराहारीमा मात्रै तपाईँको चाहिँ अहिले नामावली दर्ता भएको छ अहिलेसम्म आउँदाखेरि भन्दाखेरि सङ्ख्या धेरै अगाडि बढ्नुपर्ने जनसङ्ख्या पनि 4-5 वर्षको दौरानमा धेरै अगाडि बढ्नुपर्ने अरू पनि कारणहरू त छन् यो होइन कम हुनुकोमा किनभने दोहोरो दर्ताको कुराहरूमा कटौती भएको छ। अनि अर्को कुरा विदेशमा बस्ने नेपाली नागरिकहरू होइन त्यो मसल पावर होस् ब्रेन पावर होस् त्यो उहाँहरूको दर्ता भएको छैन किनभने शारीरिक रूपमै आउनुपर्छ। त्यसले गर्दाखेरि पनि यो युवा शक्तिहरूले त्यत्रो युवा शक्ति मुलुक बाहिर छ त्यो युवा शक्तिले पनि निर्वाचनमा स्वामित्व लिएर सहभागी हुन नसक्ने स्थिति पनि अहिले सृजना भएको कारणले गर्दाखेरि त्यो विमुख हुने कुरा यहाँले अघि चाहिँ उठाउनु भयो नि त्यो विमुखता र त्यो वितृष्णा चाहिँ व्यापक फैलेको छ कि त्यसले गर्दाखेरि निर्वाचन शिक्षाको कुरा अगाडि आउँदाखेरि अब एकदमै यो कुरालाई नवीकरण गरेर नयाँ ढङ्गबाट समावेशी ढङ्गबाट चाहिँ एउटा साँच्चीकै एउटा विश्वास दिलाएर विश्वसनीयता दिलाएर मात्रै अगाडि बढ्न सक्ने स्थिति छ अब चाहिँ। अब त्योभन्दा पहिला चाहिँ अब सबैभन्दा पहिला राजनीतिक सहमति केमा हुनुपर्ने भने कि अब निर्वाचन कहिले हुने र के को हुने कति सङ्ख्याको हुने भन्ने टुङ्गो लाउनु पर्यो। त्यो नहुँदा त झन् बढी वितृष्णा भयो है। हो त प्रकाशजी जस्तो भनौँ न संविधान सभाको निर्वाचनको जस्तो 601 सदस्य होइन सङ्ख्यात्मक हिसाबले गर्दाखेरि त यो त वहन क्षमताभन्दा बाहिरको कुरा हो नि त होइन तुलना गरिन्छ नि त। जस्तो हामीभन्दा 23 गुणा ठुलो भारत छिमेकी राष्ट्र भारत त्यहाँ चाहिँ लोकसभामा जम्मा 545 जना मात्रै छन् होइन अनि हाम्रो 601 जना छौँ। अनि त्यो मात्रै होइन सङ्ख्या अनि यसको गुण क्वालिटी अफ द हाउस यसको गुण पनि हेर्नु पर्यो त्यसले। अनि त्यसपछि यसको उत्पादन के गर्यो कि गरेन भन्ने कुरा क्या त्यो पनि यो कामयाबी भयो कि भएन यो प्रभावकारी भयो कि भएन भन्ने कुरा हेर्दाखेरि त हातमा लागु शून्य हो नि त। अरबौँ रुपियाँ खर्च गरेर पनि हातमा लागु शून्य हुँदाखेरि अब गरिने निर्वाचन पनि हामी संविधान सभाकै निर्वाचन गर्ने कि नगर्ने भन्ने पनि एउटा ठुलो प्रश्न छँदैछ। अनि 601 मा जाने कि नजाने भन्ने पनि छ। अनि निर्वाचन पद्धति कस्तो गर्ने भन्ने पनि छ एउटा महत्त्वपूर्ण कुरा। हामी पहिलेकै पद्धतिलाई अवलम्बन गर्छौँ कि अस्ति हामीले अपनाएको पद्धति मिश्रित निर्वाचन मिश्रित थियो अब समानुपातिक र प्रत्यक्षबाट गरेको थियो होइन। अब यो अहिले यो हाउसले के उत्पादन गर्यो कि गरेन समावेशिता त हामीले गऱ्यौँ एउटा अवसर पनि थियो भनेर हामीले लियौँ होइन सबैलाई समावेशी गरौँ सबैको स्वामित्व गरौँ भनेर जाउँ भनेर गर्यो। तर हामीले उत्पादन गर्न खोजेको चिज त अर्कै थियो नि त। कतिजना मान्छेहरू जम्मा 10 जना मान्छेहरूले सबै कुराहरू चाहिँ तपाईँको निर्धारण गर्ने अनि बाँकी सभासदहरू पनि तपाईँको यहाँ एउटा अनुसन्धान पनि गरिएको थियो कि 85% सभासदहरूले त महिनौसम्म संसदमा अथवा संविधान सभामा मुख पनि खोल्नु भएको थिएन बोल्नै थिएन अवसर नै प्राप्त गरेको थिएन भन्दाखेरि हामी समावेशिताको नाममा तपाईँको टाउकोहरू मात्रै भेला गर्ने हो कि समावेशिताको नाममा चाहिँ सुशिक्षित पनि गराएर सुसूचित भएर तपाईँको चाहिँ समावेशिता गर्ने हो त भन्ने कुरा पनि आयो नि त। त्यसो गर्दाखेरि अब गरिने निर्वाचन त्यही मोडलमा जाने भनेदेखि त्यो व्यर्थ छ त्यो मिथ्या छ त्यो निरर्थक छ। त्यसले गर्दाखेरि त्यही प्रणाली र त्यही सङ्ख्या र त्यही उत्पादन गर्ने भनिकन
संविधान उत्पादन गर्ने भनेर जान्छौँ जसले हामीलाई केही पनि फल दिएन नि त, हातमा लागेको शून्य भयो हैन। र अब पनि त्यही निरर्थक प्रयास गर्नु चाहिँ त्यो बेकार हो। त्यसको लागि चाहिँ अहिले नै धन्यवाद नमस्कार नमस्कार गर्नुपर्ने स्थिति त बन्यो नि, किनभने हामी त्यही 4 वर्षको दौरानमा हामी त्यसरी नै त्यही मोडल लिएर अगाडि जाने भनेदेखि त्यो चाहिँ हुँदैन। मैले त्यसमा के कुरा उठाउँछु भनेदेखि नयाँ संविधान निर्माण गर्नको लागि हामी जाने भनेदेखि संविधानवादका नि लोकतान्त्रिक संविधानवादका सिद्धान्तहरू छन् के प्रकारले, ती सिद्धान्तहरू क्या विधिको शासनलाई कसले नकार्छ भन्नु त, मानव अधिकारका मापदण्डहरूलाई कसले नकार्छ भन्नु त, अनि त्यस पछाडि राज्यको स्वरूप कसरी लैजाने भन्ने कुराहरूमा लगायत अब भनौँ न हामीले उठाउँछ नि जस्तो न्यायपालिकाको स्वतन्त्रताको कुरामा दुई मत होला र हुँदैन नि। दक्षिण अफ्रिकामा गएको थियो नि 10 वटा एकदम आधारभूत सिद्धान्तहरूलाई पहिले चाहिँ तपाईँको त्यसमा फैसला गरेर सहमति भएर त्यसपछि संविधान लेखनको काम संविधान लेखनमा अगाडि बढ्ने, त्यो गरेपछि द्रुत गतिमा अगाडि बढ्छ। अब चाहिँ अबको प्रोसेसमा चाहिँ यो विधिबाट जानु चाहिँ सुरक्षित हुन्छ एकदमै। त्यो भयो भनेदेखि तर त्यसको लागि फेरि पनि तपाईँको जनताको अभिमत नलिकन संविधान लेख्ने कुरा त हुँदैन। तपाईँ केही विज्ञहरू केही प्राज्ञहरू बसेर संविधान लेख्ने कुरा चाहिँ होइन नि पक्कै पनि। त्यसले गर्दाखेरि जनतालाई सुशिक्षित गर्ने सुसूचित गराउने कुरा चाहिँ तपाईँको अत्यन्त महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि निर्वाचन शिक्षाको कुरा उठाएर छ नि निर्वाचन शिक्षालाई त्यससँग गाँसेर लग्यो भने मात्रै अनि तपाईँको अब हामीले जुन एउटा परिकल्पना गरेका छौँ नि नयाँ चुनाव र नयाँ संविधानको कुरा त्यो चाहिँ सार्थक हुने देखिन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले युरोपियन युनियनको सहयोगमा तयार पारिएको यो कार्यक्रम जागरण अभियानमा कुराकानी गरेका थियौँ। निर्वाचन कति आवश्यक छ, खास गरी लोकतन्त्रको सुदृढीकरणको लागि अनि सुशासनको लागि भन्ने बारेमा निर्वाचन र निर्वाचन शिक्षालाई केन्द्रमा राखेर कुराकानी गरेका थियौँ। अहिलेलाई यति नै। जागरण अभियानबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।